चढाइ होला अहिले हुलमुल हुन्छ चढ्नु किनभने यो एउटा छ भौतिक रूपमा हामी बिचमा नरहनु भए पनि उहाँले गाउनु भएको गीत उहाँको कृति हामी बिच सधैँ रहिरहनु हुनेछ। उहाँको कृतिले हामी बिचमा उहाँलाई सधैँ अमर बनाइरहनेछ। उहाँले देखाउनु भएको बाटोमा हामी सदा सर्वदा अगाडि बढिरहनेछौँ र यो नेपालको सामाजिक सांस्कृतिक रूपान्तरणको अभियानमा हामी लागिरहने प्रण गर्दछौँ। उहाँ कुनै निश्चित एउटा सीमित घेरामा मात्र होइन, उहाँ यो राष्ट्रको सम्पत्ति हो। उहाँलाई यो राष्ट्रको सम्पत्तिको रूपमा परिचित गराउन, चिर परिचित गराउन, भविष्यका सन्ततिहरूलाई उहाँको परिचय गराउन हामी उहाँको बारेमा जे जति गर्न सक्छौँ हामी सबै जनसंस्कृति कर्मीहरू यो वा त्यो रूपमा नबाँडिकन उहाँको कृतिलाई, उहाँको जीवनलाई हार्दिक श्रद्धाञ्जली सँगसँगै अब हामी सबैलाई एउटा दुःखद घडी, दुःखद समय परिस्थिति आज देवी दाईको निधनले हामीलाई अहिले फोन गर्नु न दुःख आएको छ। अब देवी टुरे दाई जस्तो एउटा हस्ती नेपाली गीत सङ्गीत श्रमजीवीको लागि पर्ने देवी दाईसँगको मेरो सङ्गत 34 सालदेखिको हो। अब एउटा पखेटा भाँचिए जस्तो भएको छ हैन। लामो यात्रा गर्नुभयो साङ्गीतिक क्षेत्रमा, सँगै कुनै जनवादीको मात्रै होइन अरू गीतहरूमा पनि सँगै रहनुभयो। ठट्टा रमाइला तिता मिठा अनुभवहरू अलिकति यस्तो अवस्थामा सेयर गरिदिनुहुन्छ कि कुनै त्यस्तो सम्झना छ? पछिल्लो सम्झनाहरू धेरै छ हामीसँग। हजुर, हामीले पञ्चायती व्यवस्थाको विरुद्धमा लाग्दाखेरि हामीले अब जेल, कुटाइ खाने, अब देखि लिएर कालो मसो दली माग्नेदेखि लिएर भोकै अब यी सारा कुराहरू दुःख कथा व्यथाहरू थुप्रै छन्। हामीले हाम्रो साङ्गीतिक अभियान प्रगतिशील जनवादी गीत सङ्गीतको अभियानमा लाग्दाखेरि हाम्रो धेरै दुःखका घटनाहरू छन्। सुखको कथा व्यथाहरू त त्यति धेरै छैन। तर सम्भवतः यो अरू गायक गायिकाहरूको तुलनामा जनवादी गीतहरू गाउने, राष्ट्रका आम सर्वसाधारणका मनका भावनाहरू पोख्ने, पीडाहरू पोख्ने गीत गाउने स्रष्टा र कलाकारहरूको लागि राज्यले अझ पनि त्यति राम्रोसित हेरिरहेको छैन। आजको जुन परिस्थितिहरू सिर्जना भइरहेका छन् नेपाली यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा यस्ता व्यक्तित्वहरूलाई, कलाकारहरूलाई राज्यले कसरी सम्झिदियोस् जस्तो लाग्छ आजको परिस्थितिमा? राज्यले सांस्कृतिक पक्षलाई सम्झिदिएको भए, बुझिदिएको भए आज राज्यमा जुन राजनीतिक एउटा जुन परिस्थितिहरू छन् नि त्यो आज यस्तो हुने थिएन। राजनीतिक, सांस्कृतिक, आर्थिक, सामाजिक कुराहरू हुन्छन् नि, यी कुराहरूमा हिजोको एउटा कठिन परिस्थितिमा चारवटा विषयहरू चाहिँ महत्त्वपूर्ण थिए: राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक। र अहिले चाहिँ अब राजनीतिक र आर्थिक मात्रै बढी यसको चाहिँ महत्त्व भइरहेछ। सामाजिक र सांस्कृतिकहरू चाहिँ छुटिरहेको छ।
त्यसै कारणले राजनीति पनि एकदम उथलपुथल भइरहेछ, जबकि सांस्कृतिक र सामाजिकहरू चाहिँ त्यो सम्बन्ध छुटेका छन्। त्यसले गर्दाखेरि राज्य पक्ष पनि अब सांस्कृतिक पक्ष र सामाजिक पक्षसँग कहिले त्यही बिछोड भए जस्तो देखिन्छ। त्यस्तो नहुनु पर्थ्यो। यी चारवटा चिजहरू चाहिँ एकै ठाउँ भइदिएको भए यस्तो राजनीतिक उथलपुथल हुने थिएन होला। अब त्यो चाहिँ अब हिजोको एउटा भूमिगत कालमा एउटा कठिन परिस्थिति अवस्थामा यी चारै विषयहरूलाई चाहिँ गम्भीरतापूर्वक लिएर हिँडिन्थ्यो र त्यो राजनीतिक यसो सशक्त भएर आउँथ्यो। त्यो नभएको चाहिँ अहिले सांस्कृतिक र सामाजिकलाई महत्त्व कम दिएको हुनाले पनि होला राजनीतिहरू चाहिँ अहिले धेरै उथलपुथल भइरहेछ। त्यसैले राजनीति गर्ने राजनेताहरूलाई नै थाहा होला सांस्कृतिक र सामाजिक कतिको महत्त्वपूर्ण छ भन्ने कुरा। हामी त एउटा सांस्कृतिक कर्मीमा सङ्गीतकर्मी सांस्कृतिक कर्मीहरू भएको हुनाले हामी श्रमजीवीहरूको लागि हामीले गीत गाइराख्ने, बनाइराख्ने र वर्गीय हितको लागि लागिराख्ने, लडिराख्ने हाम्रो अभियान त निरन्तरतै छ। त्यो निरन्तरताभित्र आज जेबी दाइलाई हामीले गुमाउनु परेको छ होइन। हाम्रो हातको एउटा पखेटा भाँचिए जस्तो, पन्छीको एउटा पखेटा भाँचिए जस्तो भएको छ। अब यो एउटा क्षति पनि भएको छ। यस्तो नभइदिए हुन्थ्यो भन्ने कुरा हो। तर यो भौतिक शरीर एक दिन जानै पर्ने रहेछ। जेबी दाइप्रति मेरो के भने, दाइलाई मेरो त बुवा जस्तो मान्छे पनि हो। उहाँसँग मैले धेरै सङ्घर्ष गरेको छु, धेरै वर्षहरू बिताएको छु होइन। राजनीतिक अभियानमा, सांस्कृतिक अभियानमा देश छोडेर पनि भाग्नु पनि परेको छ। सहज परिस्थिति हुँदाखेरि फर्केर आउनु पर्यो, फर्केर आइएको छ, बसिएको छ होइन। यस्तै हो जेबी दाइसँग मेरो थुप्रै घटनाहरू अभियानमा लाग्दाखेरि घटनाहरू जेबी दाइ सँगसँगै हामी हिँड्दाखेरि कति ठाउँ हामीले कुटाइ खायौँ, कति ठाउँ पग्रियो होइन, कति ठाउँमा गाली गरे, कति ठाउँमा टुप्पीमा समातेर कालो मसौद दलिदिए। तर पनि हाम्रो निरन्तरता रहिरह्यो। आखिर व्यवस्था त परिवर्तन भयो। पञ्चायती व्यवस्था, बहुदल व्यवस्था आयो, बहुदल व्यवस्थापछि गणतन्त्र आयो। यही भइरहेछ। धन्यवाद। अनि यो अब अहिले राज्यले उहाँलाई कस्तो किसिमको सम्मान गरे भने, यहाँले सम्मान गरेको मरणोपरान्त सम्मान गर्ने जुन प्रचलन रहिआएको छ अहिलेको साङ्गीतिक क्षेत्रका स्रष्टाहरूको विषयमा, अहिले उहाँलाई कस्तो किसिमको सम्मान गरिदियो भने अझ सम्मान गरिएको व्यक्त गर्न सकिन्छ जस्तो लाग्छ? यहाँको धारणा के छ? होइन, सम्मान गर्ने कुराहरू आफ्नो ठाउँमा रह्यो, राज्यले गर्ने, राज्यले मूल्याङ्कन गर्ने। तर समग्र रूपमा सांस्कृतिक कर्मीहरूको योगदान के कति छ भन्ने कुरो राज्य आफैले मूल्याङ्कन गर्ने हो। हामीले यस्तो गरिदिए हुन्थ्यो भन्दा पनि समग्र सांस्कृतिक कर्मी यो व्यवस्थालाई परिवर्तन गर्नलाई लागि लडेका हिजोका पञ्चायती व्यवस्थादेखि अहिलेको व्यवस्थाहरूसम्म आइपुग्दाखेरि होइन, गणतन्त्रसम्म आइपुग्दाखेरि त्यसका निरन्तरता दिने सांस्कृतिक कर्मीहरू र देशको लागि होइन ती लागि पर्ने कलाकर्मी साहित्यकारहरूलाई राज्यले त्यसको संरक्षण गर्नु पर्यो। र हिजो त्यो गीत गाउने कलाकारहरू, त्यो शब्दहरू, त्यो गायकहरू, त्यो सङ्गीतकारहरू कहाँ छन् होइन? सायद अहिले मलाई लाग्छ त्यस्तो कुनै पनि प्रोफाइलहरू हाम्रो कुनै पार्टी, कुनै अब सङ्घ संस्थामा त्यस्तो छैन होला जस्तो लाग्छ मलाई। त्यो जति छ जेबी दाइसँग, अब जेबी दाइले लिएर जानुभयो, जेबी दाइसँगै भयो। भोलि समुदायको पनि एउटा आउने अवस्था आउँछ, समुदायले पनि त्यो आफै लिएर जान्छ। तर हिजो हामीले लगानी गरेको कुरा, हामीले योगदान गरेको कुराहरू त्यो त राज्यको र देशको जनताको सम्पत्ति, प्रपर्टी हो। त्यसलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। र ती स्रष्टा सर्जकहरूलाई, ती साङ्गीतिक योद्धाहरूलाई, संस्कृति योद्धाहरूलाई राज्यले के गर्नुपर्ने हो? अब राज्य हाम्रो त्यस्तो कमजोर पनि होइन, हाम्रो अब नेता नेतृत्वहरू पनि ले बुझ्नुपर्ने कुराहरू अब मैले भन्दा पनि उहाँहरूले बुझ्नुहुन्छ होला। यही नै हो। हस्, धन्यवाद। गायक कति बजी गर्ने तपाईँको अगाडि क्यामेरा छ? नेपालको साङ्गीतिक यो पुरानो संस्थामा सुनिरहेको सामाजिक जागरणको उहाँको
आवाजले गीतले मानिसहरूलाई जुरुप उठाउने गर्दथ्यो। महिलाहरूको मुक्तिको आवाज बुलन्द गर्दै महिलाहरूलाई यो सहमति संस्कारबाट मुक्त हुनका लागि उहाँले धेरै ठुलो चेतना र जागरण पैदा गर्ने काम पनि गर्नुभयो। त्यतिखेर लोकतान्त्रिक आन्दोलनलाई उठाउनका लागि वामपन्थी आन्दोलनमा मानिस आकृष्ट गर्नका लागि जेबी टुहुरीको भूमिका अविस्मरणीय रहेको छ, अत्यन्तै महत्त्वपूर्ण रहेको छ। म सम्झिरहेको छु त्यो अवधि 2030 सालको त्यो दशकलाई, त्यो दशकमा 40को दशकमा उहाँहरूको सिङ्गो टिम परिचालित थियो र हामीहरू त्यतिखेर उहाँका सांस्कृतिक कार्यक्रमहरू हेर्नका लागि भूमिगत अवस्थामा म आफै पनि पुग्ने गर्दथेँ र अरूलाई पनि त्यहाँ जानका लागि प्रेरित गरिन्थ्यो। हामी सबैलाई थाहा छ कि कुनै पनि राजनीतिक आन्दोलनलाई अगाडि बढाउनका लागि सांस्कृतिक आन्दोलनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो सांस्कृतिक आन्दोलनले राजनीतिक आन्दोलनलाई सहयोग पुर्याइरहेको हुन्छ, अघि बढ्नले निकै ठुलो भूमिका खेल्ने गर्दछ। मानिसको चेतनामा परिवर्तन भएन भने, मान्छेको सोचमा परिवर्तन भएन भने, मान्छेमा उत्साह र जागरण पैदा गर्न सकिएन भने त्यो मान्छेले इतिहासमा निर्णायक भूमिका निर्वाह गर्न सक्दैन, महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दैन। त्यतिखेरका युवाहरू उहाँहरूको गीतबाट निकै धेरै प्रेरित हुने गर्दथे र उहाँले जीवनको अन्तिम समयसम्म पनि आफ्नो यो अत्यन्तै मिठो उहाँको स्वर मिठो स्वरको उहाँ धनी हुनुहुन्थ्यो। आफ्नै किसिमको उहाँको विशेषता थियो। उहाँको गायन शैली बडो राम्रो थियो। यो मानिसहरूलाई भावनालाई छुने, मन छुने अब यस्तो गायक हामीबाट बिदा भएर जानुभएको छ। म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट उहाँप्रति हालै श्रद्धाञ्जली दिन चाहन्छु र सिङ्गो परिवारजनप्रति गहिरो सम्वेदना। जेबी दाई म 37 सालमा पूर्वमा पूर्णकालिक भएर हिँडेँ विद्यार्थी आन्दोलनमा। त्यो अगाडि नै 30को दशकमा अघि माधव कमरेडले भनेको जस्तो यो उहाँहरू चाहिँ सामन्तवाद विरोधी आन्दोलनमा सांस्कृतिक मोर्चा कोणबाट एउटा चाहिँ विशिष्ट चाहिँ छाप छोडिसक्नु भएको थियो र पहिलोचोटि मैले उहाँको कार्यक्रम धरानमा हेरेको थिएँ। जेबी टुहुरे सामाजिक सांस्कृतिक आन्दोलनको दृष्टिकोणले एउटा चाहिँ मूर्धन्य व्यक्तित्व हो, हाम्रो आन्दोलनको एउटा धरोहर हो। सामाजिक सांस्कृतिक आन्दोलनले मात्रै पुग्दैन, त्यसलाई राजनीतिक आन्दोलनसँग जोड्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण शिक्षा उहाँको जीवनबाट हामी प्राप्त गर्छौँ। 70 सालमा जतिखेर उहाँ संविधान सभाको सदस्य हुनुभयो, हामी एउटै पार्टीमा थियौँ, नेकपा माओवादी केन्द्रमा, र उहाँसहित हामीले 72 सालमा आफ्नो संविधान जारी गऱ्यौँ। त्यतिखेर म प्रमुख सचेतकको रूपमा एउटा संविधान निर्माणमा हामीले मेहनत गऱ्यौँ। नेपालको परिवर्तनको पक्षमा काम गर्ने जनवादी सांस्कृतिक कर्मीहरूको एउटा चाहिँ विशिष्ट व्यक्तित्वको रूपमा उहाँ संविधान निर्माणको स्थानसम्म पुग्नुभयो। अहिले उहाँलाई हामीले अन्तिम बिदाई गरिरहँदाखेरि, उहाँलाई श्रद्धाञ्जली दिइरहँदाखेरि उहाँले जुन मूल्यको लागि आफ्नो जीवन अगाडि बढाउनु, निरङ्कुशता विरोधी आन्दोलनमा, राजतन्त्र विरोधी आन्दोलनमा, सांस्कृतिक क्षेत्रको तर्फबाट एउटा यस्तो चाहिँ उच्च व्यक्तित्वको रूपमा उहाँ विकास हुनुभयो र चाहिँ उहाँले जुन उहाँको छुट्टै अरूको भन्दा भिन्न खालको चाहिँ स्वर छ उहाँको, त्यो स्वरले चाहिँ हाम्रो चाहिँ महिलाहरूलाई, हाम्रा किसानहरूलाई, आधारभूत समुदायलाई जागृत गर्न चाहिँ एकदमै ठुलो भूमिका खेलेको छ। त्यसलाई हामीले बिर्सिनु हुँदैन र यतिखेर हामी समाजवादी क्रान्तिलाई केन्द्रबिन्दुमा राखेर नेपाली समाजलाई रूपान्तरणको प्रक्रियामा अगाडि बढिरहेको बेलामा जेबी कमरेडले जो भूमिका खेल्नु, त्यसबाट हामीले सिक्नुपर्छ र त्यसलाई हामीले नयाँ पुस्तामा पुर्याउने काम गर्नुपर्छ। वास्तवमा त्यो बाटोमा हिँडेर मात्रै हामी उहाँप्रति श्रद्धाञ्जली दिन सक्छौँ र अहिले पछिल्लो बेलामा यो परिवर्तनपछि सामाजिक सांस्कृतिक रूपान्तरणको मुद्दा चाहिँ मूल मुद्दा बनिराखेको छैन।
जेबीजीलाई अहिले हामीले श्रद्धा प्रकट गरिरहँदाखेरि हामी सबैले यो सामाजिक सांस्कृतिक रूपान्तरणको झन्डालाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामी सबैले सङ्कल्प गर्नुपर्छ र त्यो बाटोमा अगाडि बढाउँछ। यही नै उहाँप्रतिको श्रद्धाञ्जली हुनेछ। वास्तवमा यो वर्ष चाहिँ नेपालीहरूको जीवनमा एउटा अत्यन्तै दुःखद छ। त्यसै पनि अब विश्वव्यापी रूपमा कोरोना महामारी, हाम्रो देशमा पनि कोरोनाको एउटा उच्च सङ्क्रमण अनि त्यसको कारणबाट धेरै मानिसहरूको जीव ज्यान अथवा निधन भयो। त्यसबाट हामी प्रताडित थियौँ। त्यसमा पनि नेपाली साङ्गीतिक क्षेत्रका थुप्रै स्रष्टाहरूले, अग्रज स्रष्टाहरूले जीवन गुमाउनु पर्यो होइन। भर्खरै पनि हामीले प्रेमदोष प्रधान, चेतन कार्की जस्ता दिग्गज व्यक्तित्वहरू गयौँ। अहिले अब नेपालको प्रगतिशील गीति आन्दोलन, नेपालको जनवादी गीति आन्दोलनका अत्यन्तै कुशल सांस्कृतिक योद्धा एकजना जसले चाहिँ नेपालको खास गरी पूर्वी भेगबाट आफ्नो सांस्कृतिक यात्रा, जनवादी सांस्कृतिक यात्रा शुभारम्भ गर्नुभएको थियो र उहाँको एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा स्थापित हुनुभएको थियो। जनगायक जेबी टुरेलाई हामीले गुमायौँ र उहाँले जुन एउटा नेपाली प्रगतिशील गीति आन्दोलनमा जुन योगदान पुर्याउनु भएको छ त्यो योगदानको उच्च मूल्याङ्कन अवश्य पनि हुनेछ। त्यसको इतिहासले पनि त्यसको मूल्याङ्कन गर्ने नै छ र उहाँका गीत सङ्गीतहरू, उहाँका कर्णप्रिय आवाजहरू, उहाँका ती गीती सन्देशहरू, जनचेतनामूलक उहाँका जनजागृतिका ती भाषाहरू नेपाली जनमानसले जहिले पनि सम्झिरहनेछन्। आमा दिदी बहिनीको कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी भनेर बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ, लाखौँको लागि उजाड्छ यो देश, मुठी भरलाई त स्वर्ग छ। यस्ता यस्ता गीतहरू उहाँले गाउनु भएको छ। अन्याय, अत्याचार, भ्रष्टाचारका, कुरीति, कुसंस्कारका विरुद्धमा पनि उहाँले गीत गाउनु भएको छ। जनतालाई जागृति तुल्याउने खालका गीतहरू पनि गाउनु भएको छ। देशमा जनवादको आवश्यकता बोध भएका गीतहरू पनि उहाँले गाउनु भएको छ। लोकतन्त्रको लागि गीत गाउनुभयो, प्रजातन्त्रको लागि गीत गाउनुभयो। नेपालमा 46 सालको जनआन्दोलनमा पनि उहाँले निकै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। त्यस्तै 62-63 को जनआन्दोलनमा पनि उहाँका गीत सङ्गीतले जनतालाई जागृत तुल्याउनको लागि धेरै ठुलो योगदान पुर्यायो। समग्र रूपमा एउटा स्रष्टा, एउटा कालजयी स्रष्टा भन्छु म, किनकि उहाँ मरेर गए तापनि उहाँका गीत सङ्गीतहरू, उहाँका आवाजहरू जहिले पनि जनताले सम्झिरहन्छन्, श्रवण गरिरहन्छन्, सुनिरहन्छन्। त्यस कारण एउटा चाहिँ अमर स्रष्टाको रूपमा म जेबी टुरे दाइलाई लिन्छु। उहाँ चाहिँ सधैँ बाँचिरहनुहोस्। उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्छु। शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्छु। नेपालको कम्युनिस्ट आन्दोलनलाई अहिले जुन उचाइमा आइपुगेको छ यो कम्युनिस्ट आन्दोलन, यसलाई यो उचाइमा ल्याइपुर्याउनको निम्ति एउटा महत्त्वपूर्ण कडीका रूपमा गायक जेबी टुरे हुनुहुन्थ्यो, जनताका कलाकार, जोसँग मैले मेरो आफ्नै जीवनको 13 वर्षको उमेरदेखि उहाँसँग सहकार्य गरेँ र आज 2078 सालको भदौको 10 गते आज उहाँको यो निधन जो भयो, यसले नेपाली प्रगतिवादी सांस्कृतिक आन्दोलनमा एउटा ठुलो क्षति भएको कुरा मैले महसुस गरेको छु। खास गरी जनताको चेतना स्तर उठाउनको निम्ति उहाँले एउटा चेतना पुञ्जका रूपमा, सांस्कृतिक धरोहरका रूपमा जो योगदान गर्नुभएको छ आज नेपाली प्रगतिवादी सांस्कृतिक फाँटमा, झन्डै 5.5 दशकको यो योगदान चाहिँ नेपाली जनताले सधैँभरि सम्झिरहनेछ र हामी जस्ता लाखौँ सांस्कृतिक कर्मीहरू जो सामाजिक रूपान्तरणको निम्ति, सामाजिक न्यायको निम्ति जो यो अभियानमा छौँ, सम्पूर्ण सामाजिक अभियन्ताहरूले, सांस्कृतिक अभियन्ताहरूले जेबी टुरेलाई एउटा आदर्श पात्रका रूपमा, एउटा अभिभावकका रूपमा हामीले चाहिँ उहाँलाई महसुस गर्नेछौँ, गुमाएको महसुस गरिरहेका छौँ। आज एउटा युगको अन्त भएको छ। जनवादी गीत गाउने अब यस्ता जसले आम सर्वसाधारणलाई जुरुक्क उठाउने गर्नुहुन्थ्यो, त्यो युगको अन्त भएको छ। आजको यो श्रद्धाञ्जली सभाबाट यहाँले के भन्न चाहनुहुन्छ? यहाँको सहकार्य कस्तो रह्यो? आज अन्तिम क्षणमा यहाँले कसरी सम्झन चाहनुहुन्छ? सर्वप्रथम जनगायक आदरणीय दाइ जेबी टुरे प्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँको योगदान सँग नजिक मेरो गाउँले पनि हो, मेरो छिमेकी पनि हो, मेरो आदरणीय गुरु पनि हो र मेरो सहकर्मी पनि हो र सहयोद्धा, हामी सहकर्मी सँगसँगै
एउटै मञ्चमा गीत गाएर हिँड्ने हामी जनकलाकार पनि हो। अब उहाँको योगदानको विषय गर्नुपर्दाखेरि उहाँको योगदान हिजो पञ्चायती शासनको अवस्थामा पनि प्रगतिशील फाँटबाट पार्टीको काममा उहाँले गीत गाएर जनता जगाउने काम गरियो। तर एउटा विडम्बना, म आफै प्रत्यक्ष उहाँको नजिकको सहकर्मी हुँ। उहाँ गीत गाउनु जब जानुहुन्थ्यो, मैले मादल बोक्नु पर्थ्यो उहाँसँगै गीत गाउन, मादल बोकेर म उहाँसँगै गीत गाएर हिँड्ने म सहकर्मी पनि हो। तर उहाँको लगायत हामी जनवादी कलाकारहरू हिजो भूमिगत कालमा आज 40-45-50 वर्ष भइसक्यो, म आफै पनि 45 वर्ष नागिसक्यो फाँटमा गीत गाउँदै आएको। तर अवसर दिने बेलामा उहाँलाई जुन बेला अवसर दिने बेलामा थियो, हामी नेकपा एमालेको रुद्राक्षको भोटमुनि, केन्द्रीय कार्यालयको रुद्राक्ष भोटमुनि दोस्रो संविधान सभाको चुनाव ताका प्रतिनिधि सभाको उहाँलाई एउटा सांसद बनाइदिनुहोस् न भनेर हामी धरना दिँदाखेरि पनि बाध्यतावश उहाँलाई अब विविध कारणबाट उहाँलाई सांसद बनाइएन, जसको परिणाम उहाँको आर्थिक स्थिति, घरायसी समस्याले गर्दाखेरि फेरि माओवादी पार्टीमा प्रवेश गर्नु। यो भनेको कलाकार गहना मात्रै होइन, प्रगतिशील कलाकार भनेको अहिलेको नेताहरू उत्पादन गर्ने कलाकर्मीहरू। यो ढङ्गले हेर्नु पर्थ्यो। नेताहरू भूमिगत रहने, कलाकारले नेताहरूको मञ्च प्रयोग गर्ने र नेताहरूको पार्टी बचाइदिने काम हिजोको दिनमा गरेका थियौँ हामी कलाकारले। त्यसो भएको हुनाले यो अवस्थामा जेबी टुरेलाई त्यतिखेर सम्मान गर्नु पर्थ्यो, सम्मान गरिएन। तर नेकपा माओवादीले पछि पार्टी प्रवेश गरिसके पछाडि नेकपा माओवादीले उहाँलाई सम्मान गर्यो। यो एउटा हामी कलाकारको लागि अब दुःख पनि सुख पनि दुईटै कुरा रह्यो। तर उहाँले जुन मञ्चमा नेकपा एमालेको मञ्चमा उहाँले आफ्नो योगदान गर्नुभयो, निरन्तरता दिनुभयो, त्यहाँ चाहिँ उहाँले मञ्च पाउनु पर्थ्यो, सम्मान पाउनु पर्थ्यो, त्यहाँ पाउनु भएन उहाँले। र माओवादीले सम्मान गर्यो है। आज पनि अहिले हामी गर्वका साथ भन्छौँ, जेबी टुरेको योगदानले गर्दाखेरि कम्युनिस्ट नेताहरू उत्पादन भएका छन् है। हामी कलाकारले गर्दाखेरि नेताहरू उत्पादन भएको छ। तर कलाकारहरू गहनाको रूपमा यहाँ हुन्छ नि बेर्ने गहना मात्रै हेरियो, हामी गहना होइनौँ। हामी यो देशका संवाहक हौँ। देश र जनता राष्ट्रप्रति हामी परिवर्तनका हामी संवाहक हौँ। हामी अन्य कलाकारसँग हामीलाई दाज्नु हुँदैन। हामी प्रगतिशील कलाकार हौँ। त्यसो भएको हुनाले त्यो ढङ्गले हेरिनु पर्थ्यो जेबीदालाई, त्यो ढङ्गले पार्टीले सम्मान नगरेको हो। आजसम्म पनि उहाँलाई सम्मान नगरेकै हो। यो कुरामा दुःख लागेको छ। लगायत धेरै कलाकारहरू छौँ। अवसरको दिने सवालमा पार्टी सरकारमा जाँदाखेरि पनि दिएन। यो दुःखको विषय हो है। कलाकारले के खायो, कसो के गर्यो भन्ने बारेमा राज्यमा पुग्यो, पार्टी पुगिसकेपछि नेताहरूले भुले है। यो चाहिँ एउटा कलाकारको अहिले विडम्बना। हामी दुःख भोग्दैछौँ है। हामी जस्ता कलाकार, म आफै पनि 40 वर्ष भयो यो पार्टीमा संलग्न भएर हिँडेको अवसर आजसम्म हामीले पाएका छैनौँ। अहिले पनि झोला बोकेर हिँडेका छौँ। मेरो नाम नारायण परिश्रमी हो। झापा आन्दोलनदेखि आज लागिराखेका छ। तर सम्मान गर्ने सवालमा अहिलेसम्म पार्टीले गरेका छन्। अहिले हामी कोही माधव नेपाल भएका छौँ, कोही केपी ओली भएका छौँ। हिजो एउटै मञ्चका थियौँ है। आज म आफै पनि अहिले बाध्य भएर अब माधव नेपाल पक्षसँग लागेका छु। म त्यहाँको जनसांस्कृतिक महासङ्घको वरिष्ठ उपाध्यक्ष हुँ है। हिजो एकै ठाउँमा थियौँ, आज हामी छुट्टिएका छौँ। कारण के भन्दाखेरि नेताले नै हिजो हामीले जन्माए, नेताले नै विभाजन गरे है। आज नेताले नै हामीलाई तपाईँको यो अवस्था सिर्जना गर्न, यो दुःख, यो अवस्था सिर्जना गर्ने काम गरेका हुनाले हामी अबका दिनमा यो अवस्था जनवादी कलाकारले भोग्नु नपरोस्, हामीले भोग्यौँ, अबको पिँढीले भोग्नु नपरोस् भन्ने हामी कलाकारलाई एउटा हामी यो कलाकारको तर्फबाट नेतृत्वलाई, नेपाल कम्युनिस्ट पार्टीको नेतालाई हामी यो सुझाव दिन चाहन्छौँ। जेबी टुरेलाई 1 नम्बरमा सम्मान दिनु पर्थ्यो, किन दिएनन् नेताहरूले? नेता उत्पादन गरेका छन्, सम्माननीय राष्ट्रपति बनाएका छन्, प्रधानमन्त्री बन्नुभएको छ। उहाँहरूलाई ल्याउने कसले गरेको भन्दा कलाकारले ल्याएको। हिजोको दिनमा कलाकारले तपाईँको उत्पादन गरेका नेताहरू हुन्। अहिले उहाँहरू सम्मानित ठाउँमा पुग्नुभयो, तर लौरो बिर्सिनुभयो, खोला तर्नुभयो, लौरो बिर्सिनुभयो। यो गलत। हस्, धन्यवाद। हजुर, धन्यवाद। हस्, धन्यवाद। जेबी दाई
को नाममा हामीले जेबी टुरे फाउन्डेसन गठन गरेका छौँ। हामीले थुप्रै ठाउँमा एकल कार्यक्रम गऱ्यौँ र यही असोज 9 गते धरानमा गर्ने कार्यक्रम यसको बारेमा हामीले छलफल गरेका छौँ। त्यो कार्यक्रम नहुने नै पर्यो, तर एउटा 40-42 सालदेखिको हाम्रो सहयात्रा आज अन्त्य भएको छ। एउटा इतिहासको अन्त्य भएको छ। हामीलाई अत्यन्तै धेरै दुःख लागेको छ, अपूरणीय क्षति भएको छ। जेबीदाई एउटा अतुलनीय प्रतिभा हो। क्रान्तिको, सामाजिक न्यायको लागि, सामाजिक र सांस्कृतिक रूपान्तरणको लागि उहाँले गर्नुभएको योगदान धेरै कम मान्छेले गरेको छ। त्यसको लागि उहाँले धेरै काम गर्नुभयो, तर उहाँलाई अहिले उहाँको अन्त्य हुँदाखेरि एउटा इतिहास ढल्दाखेरि राज्य संवेदनशील भएको राज्यको कुनै पनि प्रतिनिधि आएर जेबीदाईले गाएका गीत सुनेर कम्युनिस्ट भएका नेताहरू अहिले माथि हुनुहुन्छ। कोही प्रधानमन्त्री नै भइसक्नुभयो, कोही मन्त्रीहरू हुनुभएको छ, कोही ठुल्ठुला मान्छे हुनुभएको छ, तर उहाँहरूले अहिले चाहिँ बिर्सिनु भएको दुःख लाग्छ। जेबी टुरे नेपाली साङ्गीतिक फाँटको एउटा महान धरोहर हो। उहाँको योगदान नेपाली जनतालाई दिएको, उहाँले गुण लगाएको गुण, उहाँको योगदान धेरै भनी र शब्दमा व्यक्त गर्न भन्दा पनि धेरै छ। त्यसैले उहाँ एउटा नेपालको साङ्गीतिक आकाशमा सधैँभरि चम्किरहने चम्किलो नक्षत्र हो, सुन्दर एउटा तारा हो। र उहाँलाई नेपाली जनताले, संसारभरि रहेका छरिएका शोषित पीडित जनताले नेपाली एउटा जनगायकको रूपमा, नेपाली जनसङ्गीतकर्मीको रूपमा उहाँलाई सधैँभरि सम्झिरहनेछन्। सम्झन लायक एउटा महान व्यक्तित्व जेबी टुरे हुनुहुन्छ र उहाँको योगदानको प्रशंसा गरेर कुनै सकिँदैन। यो एउटा महान यात्राका अभियात्री आज निधन भएको छ। यो मान्छे जन्मेपछि मर्छ, तर कतिपय मानिसहरूको मृत्यु प्वाखभन्दा अरुङ्गो हुन्छ, कतिपय मान्छेको मृत्यु पहाडभन्दा गरुङ्गो हुन्छ। त्यो पहाडभन्दा गरुङ्गो मृत्युलाई अँगालेर उहाँ हामीसँगबाट बिदा हुनुभएको छ। र जेबी टुरेप्रति हामी सबै नेपाली कलाकारहरू, नेपाली जनताको तर्फबाट हामी सम्मान र सलाम टक्राउँछौँ। अब हामी कलाकारहरू हामी अब कुनै मान सम्मान अथवा कुनै पदको अभिलाषा राखेर आफ्नो कलाकारिता प्रदर्शन गर्दैनौँ। जेबी टुरे पनि त्यही व्यक्तित्व हो। उहाँले पदको, पैसाको कुनै प्रलोभनको चाहिँ कहिल्यै पनि त्यसको फन्दामा पर्नु भएन र सधैँभरि सहज, सरल, इमान्दारीपूर्वक देश, जनता र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर गाइरहनु भयो। उहाँ एउटा निष्ठाको गायक हुनुहुन्छ, आस्थाको गायक हुनुहुन्छ र आस्थाको धरोहर आफै पनि बनेर उहाँ हामीबाट बिदा हुनुभएको छ। त्यसैले जेबी टुरेबाट हामी सबै नेपाली कलाकारहरूले उहाँले अवलम्बन गरेको बाटोलाई पछ्याउनु जरुरी छ। उहाँले दिएका योगदानहरूलाई कदर गर्नु जरुरी छ र यही उहाँको आजको अन्तिम श्रद्धाञ्जलीको सार्थकता हुन्छ जस्तो लाग्छ। जीवनको लामो यात्रा हामी सँगसँगै हिँड्यौँ 36 सालदेखि अहिलेसम्म। र उहाँ अत्यन्तै सरल, अत्यन्तै व्यवहारिक र साह्रै मायालु, दयालु एउटा पात्र हुनुहुन्थ्यो। उहाँले हामीलाई सधैँभरि प्रेरणा दिइरहनु भयो। हामीले गल्ती केही बाटो बिराउँछन् कि भनेर हामीलाई सधैँभरि सल्लाह सुझाव दिइरहनु भयो र उहाँसँगको यात्रामा एउटा जिम्मेवार अभिभावकत्व प्रदान गर्नुहुन्थ्यो र उहाँका धेरै नै सम्झन लायक गुणहरू छन्। अत्यन्तै सरल, अत्यन्तै स्नेही, अत्यन्तै साह्रै नै मिलनसार र करुणामय व्यक्तित्व हुनुहुन्थ्यो जेबी टुरे। लाठी गोलीको पर्राभित्र, टियर ग्यासको धुवाँभित्र पनि हामी सँगै गीत गायौँ। कहिले ठुल्ठुला मञ्चहरूमा, महोत्सवहरूमा, उत्सवहरूमा हामीले सँगै गीत गायौँ। कहिले हलहरूमा, एकाडेमीमा, कहिले राष्ट्रिय सभागृहहरूमा हामीले सँगसँगै गीत गायौँ। कहिले विदेशका हलहरूमा, हङकङतिर पनि हामी सँगसँगै गयौँ र समुद्र पारीका देशहरूमा गएर सँगै गीत गायौँ। त्यसरी उहाँसँगको एउटा लामो सहयात्रा छ। उहाँ एउटा सांस्कृतिक क्षेत्रको सहयोद्धा पनि हो र मेरो अत्यन्तै सम्मानित व्यक्तित्व पनि हो र हाम्रो यात्राका उहाँको धेरै कथाहरू छन्। यहाँ अहिले एकैछिनमा भनेर त्यो साथले चाहिँ सम्भव छ। जेबी टुरे नै हो। उहाँको
उहाँको अभाव र उहाँ नहुँदाको एउटा खाडल अब कसैले पनि पुर्न सक्दैन। जेबी टुरे भएर जन्मनलाई अब धेरै गाह्रो छ। उहाँको त्याग, उहाँको तपस्या, उहाँको सङ्घर्ष, उहाँको मेहनत, उहाँको नेपाली जनताप्रतिको प्रेम, नेपाली जनताप्रतिको समर्पण भाव र त्यो प्रकारको राष्ट्रप्रतिको एउटा ठुलो सम्मान र राष्ट्र र जनताका गीत गाउँदै गाउँदै मर्ने उहाँको एउटा दृढ अठोट त्यो बोकेर आउनलाई धेरै गाह्रो छ।